वैदेशिक रोजगारीमा गएका नेपाली कामदारलाई साधारण शेयरमा कोटा दिने सरकारको तयारी। अबको 3 महिनाभित्रमा एनआरएनलाई पनि दोस्रो बजारमा लगानी गर्न दिने उल्लेख। सरकारले यो वर्ष पनि लक्ष्य अनुसार विकास बजेट खर्च गर्न सकेन। 10 महिनामा जम्मा 30% खर्च। निर्माण व्यवसायका आन्दोलनले मुख्य सिजनमै काम ठप्प। र वर्षयाममा बढी हुने 200 मेगावाट बिजुली भारतमा बेच्न विद्युत प्राधिकरणद्वारा टेन्डर आह्वान। इच्छुक कम्पनीहरूले आगामी 13 जेठसम्म प्रस्ताव पेश गर्न सक्ने। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौं नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल धितोपत्र बोर्डले वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकलाई पनि साधारण शेयर आइपिओमा कोटा दिने भएको छ। बोर्डका अध्यक्ष रमेश कुमार हमालले 2 महिनाभित्रै विदेशमा रहेका नेपाली श्रमिकले साधारण शेयर आइपिओमा कोटा दिने व्यवस्था गर्ने बताउनु भएको हो। शुक्रबार नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको पुँजी बजार सम्मेलनमा बोर्डका अध्यक्ष हमालले श्रमिकले आइपिओमा कोटा दिन कार्यविधि तयार भइरहेको जानकारी दिँदै मन्त्री परिषदबाट पास भएसँगै लागू गरिने बताउनु भयो। अध्यक्ष हमालले पछिल्लो समय अत्याधिक रूपमा शेयर बजारमा उतार चढाव आउनु सबै क्षेत्रको लगानी सन्तुलन नहुनु भएको बताउँदै बजारमा ठुला रियल क्षेत्रका कम्पनीलाई बुक बिल्डिङ मार्फत ल्याइने बताउनु भयो। उहाँले पछिल्लो समय बुक बिल्डिङ सिस्टमका विषयमा गलत प्रचार भएकोले त्यसलाई पारदर्शिता बनाएर लानुपर्ने आवश्यकता रहेको पनि जिकिर गर्नुभयो। हाम्रो जिम्मेवारी के छ भने अब पुरानो जे कुरा भयो, जे इन्सिडेन्ट भयो, जानी नजानी, त्यो इन्सिडेन्ट्सले गर्दाखेरि चाहिँ एउटा किसिमको न्यारेटिभ चाहिँ इस्टाब्लिस भयो कि पुँजी बजारमा चाहिँ इस्टाब्लिस कम्पनीहरू प्रिमियममा आउँदाखेरि ठुलो संस्थाहरूले साना जनतालाई चाहिँ लाभ लिने भन्ने खालको न्यारेटिभ चाहिँ बजारमा प्रशस्त पाइन्छ। अब हामीले त्यसलाई चिर्नुपर्नेछ। हामीले उचित उदाहरणबाट, एकदम प्रबल उदाहरणबाट, त्यसकारण चाहिँ मैले नेप्सेको सिओ साहबलाई भनेको छु, पहिलो दोस्रो जुन हाम्रो बुक बिल्डिङ प्रोसेस हुन्छ त्यो यति फेयर, यति ट्रान्सपेरेन्ट हुनु पर्यो र त्यसमा हाम्रो भ्यालुएसनको मेकानिजमलाई हामीले भ्यालिडेसन गर्ने जुन तरिका हुन्छ त्यो तरिका यति रोबस्ट हुनु पर्यो, यति फेयर हुनु पर्यो कि यो नेगेटिभ न्यारेटिभलाई हामीले पोजिटिभ न्यारेटिभमा बदल्न सकौँ। अध्यक्ष हमालले एनआरएनलाई पनि 3 महिनाभित्रमा नेपाली शेयर बजारको सेकेन्डरी मार्केटमा लगानी गर्न दिने व्यवस्था गर्ने बताउनु भयो। उहाँले नेपाल सरकारले हप्तामा 2 दिन बिदा दिने निर्णय अनुसार शेयर मार्केट शुक्रबार पनि खोल्ने निर्णय गरिएको जानकारी दिनुभयो। अहिले हामी जम्मा मन्डे टु थर्सडे ट्रेडिङ गर्छौँ। अब शनिबार आइतबार बिदा भइदियो भने त फ्राइडे हाम्रो क्लोज छ भने 3 दिन त क्लोज हुनु त यो मार्केटको लागि राम्रो कुरा हुँदै होइन। त्यसकारण हामीले यो कुरा जुन दिन न्युज आएको थियो, नेपाल सरकारको निर्णय भएको थियो, त्यही दिन नै हामीले चाहिँ एक्सपर्ट होमवर्क सुरु गरेका छौँ र फ्राइडे चाहिँ हामीले मार्केट फुल्ली ओपन गर्ने भनेर नेप्सेलाई निर्देशन दिइ पनि सकेका छौँ र हामीले जेष्ठ 1 मा हामी चाहिँ अब त्यो नेपाल सरकारको निर्णय लागू भएपछि बजार चाहिँ 5 दिन नै ओपन गर्ने हामी प्र्याक्टिस चाहिँ ल्याउँछौँ। त्यसमा ढिलासुस्ती हुँदैन, यहाँहरूलाई म एस्योर गर्न चाहन्छु। सम्मेलनमा नेपाल राष्ट्र बैङ्कका डेपुटी गभर्नर बमबहादुर मिश्रले शेयर बजार पछिल्लो समय उतार चढाव आएकाले बजारमा सबै क्षेत्रको अपरिपक्व पुँजी लगानीको आवश्यकता रहेको बताउनु भयो। मिश्रले बजारमा पूर्वाधार नीति र नैतिक परिपक्वता आवश्यक रहेको भन्दै बजार परिपक्व नभए पुँजी बजारमाथि जान नसक्ने धारणा राख्नुभयो। उहाँले पछिल्लो समय 42 खर्बको पुँजीकरणबाट 33 खर्बको पुँजीकरणमा झार्नु राम्रो नभएको समेत जिकिर गर्नुभयो। यो ओसिलेट गर्दै गर्दाखेरि कति मात्रामा हामीहरू लुज गरिरहेका छौँ त। अब चाहिँ 42 खर्बकोबाट चाहिँ 33 खर्बमा आयो, 33 खर्बबाट 38 खर्बमा पुग्यो।
यो क्यापिटलाइजेसन भन्दै गर्दाखेरि त्यो ओसिलेसनमा चाहिँ हु आर मोस्ट इम्प्याक्टेड भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। त्यसका लागि पनि जानुपर्ने विषय के हो भन्दाखेरि यो चाहिँ नि इन्क्लुजनको कुरा हो, अघि मार्केटमा जानकारीको कुरा हो, इन्फर्मेसन टेक्नोलोजीको कुरा हो, त्यो टेक्नोलोजी चलाउन सक्ने मान्छेहरूको कुरा हो र 51,50,000 मध्ये कतिजनाले चाहिँ आफ्नो तरिकाले चाहिँ स्वचालित किसिमबाट यो भनौँ न पुँजी बजारको कारोबारमा भाग लिन सक्छन् भन्ने कुरा हो। यता सम्मेलनमा सम्बोधन गर्दै नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृत कृष्णबहादुर कार्कीले ब्रोकर कम्पनीको सङ्ख्या पुनरावलोकन जरुरी रहेको बताउनु भएको छ। उहाँले ब्रोकर कम्पनीको सङ्ख्या पुनरावलोकन गर्ने विषयमा आफूहरू सबैसँग छलफल गरेर अध्ययन भइरहेको बताउनुभयो। कार्कीले नेपाली पुँजी बजारको विकास र विस्तारका लागि नेप्से सकारात्मक रहेकोले आवश्यकता अनुसार नीतिगत सुधारको प्रयास भइरहेको पनि बताउनुभयो। यो सेक्युरिटी ट्रेडिङ मात्रै नभएर विभिन्न औजारहरू लिएर मार्केटलाई चाहिँ नयाँ चाहिँ हिसाबले अगाडि बढाउनु जरुरी छ। अब त्यस्तै हाम्रो धितोपत्र बोर्डको अध्यक्षज्यू आइसकेपछि धेरै पटक अहिले पनि मलाई त्यहाँ तल आउँदा भनिसक्नुभयो एसएमई प्लेटफर्म पनि एकदम जरुरी छ। त्यो एसएमई प्लेटफर्मलाई हामीले लिगल रूपमा के रिफर्म गर्नुपर्छ, अरू चाहिँ प्रोसिड्युरल के छ, टेक्नोलोजीमा के गर्नुपर्छ, त्यसलाई हामी एउटा सायद कार्यदल बनाएर अब छिटैले त्यो अगाडि बढाउने भन्नेमा छौँ। यस्तै उहाँले साना तथा मझौला कम्पनीहरूलाई नेप्सेले एसएमई इन्डेक्स प्लाटफर्म निर्माण गर्ने तथा रियल क्षेत्रका कम्पनीहरूलाई पनि नेप्सेमा ल्याउनका लागि आवश्यक गृहकार्य भइरहेको समेत बताउनुभयो। कार्कीले एसएमई इन्डेक्स प्लाटफर्म निर्माण गर्न छिट्टै कार्यदल गठन गरेर अध्ययन अघि बढाउने तयारीमा नेप्से रहेको बताउनुभयो। हाल सञ्चालनमा रहेको ओटिसी प्लाटफर्म समेत प्रारम्भिक चरणमै रहेको भन्दै कार्कीले 7 लाखभन्दा बढी कम्पनीहरू रजिस्ट्रार कार्यालयमा दर्ता रहँदा करिब 254 कम्पनी मात्रै हाल ओटिसीमा आबद्ध भएको बताउनुभयो। चालु आर्थिक वर्ष सकिन करिब 2 महिना मात्रै बाँकी रहँदा सरकारले भने करिब 54% मात्रै कुल बजेट खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षको 10 महिना बित्न एक साता मात्रै रहँदा कुल बजेटको 54.45% अर्थात् 8 खर्ब 89 अर्ब मात्रै खर्च गरेको छ। सरकारले चालु आर्थिक वर्षका लागि कुल 16 खर्ब 32 अर्ब 28 करोड रुपैयाँ बजेट छुट्याएको थियो। करिब 10 महिनाको अवधिमा सरकारले विकास बजेट पनि न्यून मात्रै खर्च गरेको छ। यो अवधिमा सरकारले 30.05% अर्थात् 1 खर्ब 13 अर्ब 63 करोड मात्रै पुँजीगत बजेट खर्च गरेको छ। चालु आर्थिक वर्षका लागि 3 खर्ब 78 अर्ब 9 करोड रुपैयाँ विकास बजेट छुट्याएको थियो। यता विकास बजेट जम्मा 30% मात्रै खर्च हुँदा चालु खर्च भने दोब्बर भन्दा धेरै खर्च भएको छ। यो अवधिमा चालु तर्फ 65.84 अर्थात् 7 खर्ब 1 अर्ब 69 करोड रुपैयाँ खर्च भएको छ भने वित्तीय व्यवस्थापन तर्फ 38.91 अर्थात् 73 अर्ब 71 करोड 37 लाख रुपैयाँ खर्च भएको छ। सरकारले चालु तर्फ 10 खर्ब 65 अर्ब 29 करोड र वित्तीय व्यवस्थापन तर्फ 1 खर्ब 89 अर्ब 43 करोड रुपैयाँ छुट्याएको थियो। यसरी हेर्दा सरकार चालु आर्थिक वर्षमा पनि संशोधित अनुमान अनुसार पुँजीगत बजेट सक्न असफल हुने प्राय निश्चित देखिएको छ। यता सरकार संशोधित अनुमान अनुसार पुँजीगत बजेट खर्च गर्न असफल भइरहँदा निर्माण व्यवसायीहरूको आन्दोलनले थप प्रभावित हुने देखिएको छ। निर्माण व्यवसायीहरूले मूल्य वृद्धिका कारण काम गर्न नसकिने अवस्था आएको भन्दै एकैपटक करिब 3500 भन्दा बढी आयोजनाहरूको काम बन्द गरेको 2 साता बितिसकेको छ। यसले विकासको काम हुने मुख्य सिजनमै पुँजीगत खर्चको दर ठप्प जस्तै छ। पुँजीगत खर्च कमजोर भएर प्रणालीमा तरलता अभावको अवस्था रहेको बेला निर्माणका काम रोकिँदा सरकारको पुँजीगत खर्चको लक्ष्य नै प्रभावित हुने अवस्था आएको हो। सरकारले वृद्धि गरेको हवाई यात्रा सेवा शुल्क जेठ दोस्रो साताबाट लागू हुने भएको छ। गएको चैत्र मसान्तमा मन्त्री परिषदबाट पारित भएको नयाँ शुल्क 14 जेठबाट कार्यान्वयनमा आउन लागेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले सूचना प्रकाशित गर्दै वृद्धि भएको विमानस्थल सेवा शुल्क कार्यान्वयनमा आउने जानकारी दिएको छ। अब हवाई यात्रुले भाडा दरमा नै विमानस्थल सेवा शुल्क भुक्तानी गर्नुपर्नेछ। सरकारले विमानस्थल सेवा शुल्क नियमावली 2078 स्वीकृत गरे अनुसार नयाँ नियमावलीमा यात्रु सेवा शुल्कमा केही वृद्धि भएको छ। यसअघिको विमानस्थल सेवा शुल्क नियमावली अनुसार अन्तर्राष्ट्रिय यात्रु सार्कले
750 रुपियाँ र त्यसबाहेक अन्य देशका यात्रुले 1000 रुपियाँ लिँदै आएको थियो। अब भने अन्तर्राष्ट्रिय यात्रुले प्रति व्यक्ति 3000 रुपियाँ यात्रु सेवा शुल्क तिर्नुपर्ने हुन्छ। साथै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक टर्मिनलबाट यात्रा गर्ने आन्तरिक यात्रुले प्रति व्यक्ति 500 रुपियाँ यात्रु सेवा शुल्क तिर्नुपर्छ। उपत्यका बाहिरका विमानस्थलहरू चन्द्रगढी, विराटनगर, राजविराज, जनकपुर, सिमरा, भरतपुर, पोखरा, गौतम बुद्ध, लुक्ला, जोमसोम, नेपालगञ्ज, सुर्खेत र धनगढी विमानस्थलबाट यात्रा गर्नेले भने 400 रुपियाँ तिर्नुपर्ने हुन्छ। यसअघि यो शुल्क 200 रुपियाँ थियो। यसै गरी तुमलिङटार, फाप्लु, रामेछाप, मेगौली, सिमीकोट, जुम्ला, रारा, ताप्लेजुङ, थामाखर्क, भोजपुर, लामीडाँडा, रुम्जाटार, खानीडाँडा, दाङ, मनाङ, बाजुरा, डोल्पा, डोटी, बैतडी, रुकुम, सल्ले, रुकुमचोर, जहारी, बजाङ र साँफे बगर विमानस्थलबाट यात्रु गर्ने यात्रुले भने 300 रुपियाँ तिर्नुपर्नेछ। यसअघि यो शुल्क 100 रुपियाँ थियो। नेपाल विद्युत प्राधिकरणले आगामी वर्षायाममा बढी हुने बिजुली बिक्रीको लागि टेन्डर आह्वान गरेको छ। शुक्रबार प्राधिकरणले वर्षायाममा नेपालमा खपत गरी जगेडा हुने 200 मेगावाट विद्युत भारतमा प्रतिस्पर्धी दरमा बिक्री गर्नका लागि टेन्डर आह्वान गरेको हो। प्राधिकरणले देशभित्र खपत गरी जगेडा भएकोमा विद्युत 5 महिना अर्थात् 17 असारदेखि 29 कार्तिक 2079 सम्म बिक्री गर्ने गरी सो टेन्डर आह्वान गरिएको छ। टेन्डर प्रक्रियामा भारतको केन्द्रीय विद्युत नियमन आयोग मार्फत विद्युत व्यापारका लागि अनुमति प्राप्त ट्रेडिङ कम्पनीहरू, विद्युत वितरण कम्पनीहरू लगायतले विद्युत खरिदका लागि प्रतिस्पर्धामा सहभागी हुन पाउनेछन्। नेपाल भारतीय बजारमा 364 मेगावाटसम्म विद्युत बिक्रीका लागि स्वीकृति पाएको छ। त्यसमध्ये 200 मेगावाट प्रतिस्पर्धा मार्फत जसले बढी दर कबल गर्छ उसैलाई बिक्री गर्ने गरी टेन्डर आह्वान गरिएको हो। नेपालबाट विद्युत खरिद गर्न इच्छुक कम्पनीहरूले आगामी 13 जेठ मध्याह 12 बजेसम्म प्रस्ताव पेश गर्न सक्नेछन् र सोही दिन दिउँसो 1 बजे प्रस्ताव खोलिनेछ। इच्छुक कम्पनीले 50 मेगावाटभन्दा कम खरिदका लागि प्रस्ताव पेश गर्न नसक्ने व्यवस्था गरिएको छ। कम्पनीहरूले आफूले प्रस्ताव गरेको परिमाणको प्रति मेगावाट 30,000 भारतीय रुपियाँ 48,000 रुपियाँ प्रति महिना अर्नेट मनी डिपोजिट गर्नु पर्नेछ। जापानमा नेपाली श्रमिकका लागि रोजगारीका क्षेत्र प्रबन्धन गर्न नसक्दा प्रशिक्षार्थी कामदारका रूपमा नेपाली युवालाई पठाउन गरिएको सम्झौता अलपत्र परेको छ। जापान इन्टरनेसनल ट्रेनिङ कोअपरेसन अर्गनाइजेसन जिटको मार्फत नेपालमा प्रशिक्षार्थी कामदार पठाउने प्रक्रिया अलपत्र परेको हो। वैदेशिक रोजगार व्यवसायले जापानमा रोजगार प्रबन्धनका कार्यक्रम सञ्चालन गर्न नसक्दा र जिटको मार्फत नेपाली प्रशिक्षार्थी कामदार पठाउन रोजगारदाता पहिचान गर्न नसक्दा प्रक्रिया सुस्त भएको वैदेशिक रोजगार विभागले जनाएको छ। विभागले मेन पावरले माग ल्याउन नसक्दा सम्झौता भएको करिब 2 दशकपछि जापानका विभिन्न क्षेत्रमा प्रशिक्षार्थीको कामदारका रूपमा नेपाली युवालाई पठाएर सिपयुक्त बनाउने योजना नै अलपत्र परेको छ। नेपाल र जिटको बीच सन् 2003 मा विभिन्न क्षेत्रमा प्रशिक्षार्थी कामदार आपूर्ति गर्ने विषयमा सरकारी स्तरमा श्रम सम्झौता भएको थियो। नेपाल सरकारले जिटको सम्झौता गरेपछि सरकारले मेन पावर कम्पनीलाई वैदेशिक रोजगार विभागमा जिटको दर्ता गराएर कामदार पठाउने जिम्मा दिएको थियो। विभागले जिटको मार्फत प्राविधिक प्रशिक्षार्थी कामदार जापान पठाउन चालु आर्थिक वर्षमा 323 मेन पावर कम्पनीले आफ्नो संस्था नवीकरण गरेको जनाएको छ। प्रशिक्षार्थी कामदार पठाउन सम्झौता अनुसार नेपाल उद्योग वाणिज्य महासङ्घलाई पनि अनुमति दिएको भए पनि लक्ष्य अनुसार कामदार पठाउन नसकेपछि यो प्रक्रिया नै प्रभावित बनेको छ। जिटको प्रभावकारी नभएपछि सरकारले 3 वर्ष अघि कामदार जापान पठाउने गरी अर्को श्रम सम्झौता पत्रमा हस्ताक्षर गरेको छ। विभागको तथ्याङ्क अनुसार विगत 5 वर्षमा संस्थागत मेन पावर मार्फत 539 नेपाली जापान गएको देखिन्छ। तर यसरी गएका सबै श्रमिक भने प्रशिक्षार्थी भने होइनन्। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। वैदेशिक रोजगारीमा गएका नेपाली कामदारलाई साधारण सेयरमा कोटा दिने सरकारको तयारी।
अबको 3 महिनाभित्रमा एनआरएनलाई पनि दोस्रो बजारमा लगानी गर्न दिने उल्लेख। सरकारले यो वर्ष पनि लक्ष्य अनुसार विकास बजेट खर्च गर्न सकेन। 10 महिनामा जम्मा 30% खर्च। निर्माण व्यवसायका आन्दोलनले मुख्य सिजनमै काम ठप्प। 6 वर्षयाममा बढी हुने 200 मेगावाट बिजुली भारतमा बेच्न विद्युत प्राधिकरणद्वारा टेन्डर आह्वान। इच्छुक कम्पनीहरूले आगामी 13 जेठसम्म प्रस्ताव पेश गर्न सक्ने। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।